हामीले लास्ट सेसन पढेको थियौँ डाइनामिक ट्रङ्किङ प्रोटोकल र एसभीआई स्विच भर्चुअल इन्टरफेस। यसमा स्विच भर्चुअल इन्टरफेस चाहिँ तपाईँ के छ भन्दाखेरि हामीले लास्ट स्याटरडे हामीले सेसन लिएको थियौँ। मैले रिक्वेस्ट गरेको थिएँ सन्डे र मन्डेको जग्गा चाहिँ रिप्लेसमेन्टमा फ्राइडे र स्याटरडे क्लास भनेर। स्याटरडे चाहिँ 3 या 4 जना मात्र एटेन्ड गर्नुभयो होइन। यो स्विच भर्चुअल इन्टरफेस चाहिँ तपाईँहरूलाई अहिले हामीले ल्याब गर्दाखेरि पनि हेरौँला। स्विच भर्चुअल इन्टरफेस चाहिँ के छ त भन्दाखेरि स्विच को रियल इन्टरफेसमा नभइकन भर्चुअल इन्टरफेस जुन चाहिँ बेसिकल्ली भिलाइन हुन्छ हामीले यो गरेको ल्याबमा। र भिलाइनलाई हामीले आइपी असाइनमेन्ट गर्छौँ र त्यो असाइन गरेको आइपी नै हाम्रो लागि स्विचको बेसिकल्ली आइपी हुन्छ रिमोटली एक्सेस गर्नको लागि। र अरू कामहरू पनि छ। यसलाई एक्चुअली तपाईँहरूले चाहिँ युट्युबमा गएर चाहिँ रिभाइज गर्नु होला। योभन्दा अघिल्लो लेक्चर डे 22 होला सायद, त्यो सेसन एक्चुअली रिभाइज गर्नु तपाईँहरूले। त्यसको लागि चाहिँ हामीसँग एउटा ल्याब छ जुन हामीले गर्नुपर्ने थियो स्याटरडे। हामी सबै प्रेजेन्ट नभएको हुनाले हामीले गरेनौँ। यो चाहिँ तपाईँ के छ भन्दाखेरि अहिलेसम्म पढेको अलमोस्ट एउटा स्मल समराइज जस्तो पनि हो। भिलाइनदेखि लिएर गएर भिटिपीदेखि लिएर गएर तपाईँको चाहिँ आइपीहरूको डिजाइनिङहरू भयो। यी सबैको चाहिँ बेसिकली चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकल चाहिँ ल्याब जस्तो छ। ठिक छ। अब यसमा हामीले हेरौँ फर्स्ट अफ अल यसमा के डिफाइन गरेको छ त्यो कुरा हामीले हेरौँ। हामीले भिलाइन इन्फर्मेसन दिएको छ। युज द बिलो नेटवर्क एन्ड भिलाइन इन्फर्मेसन फर द कन्फिगुरेसन। हाम्रो एउटा डायग्राम यहाँ छ है। यो डायग्राम छ यहाँनिर। यो जुन डायग्राम छ यो डायग्रामलाई चाहिँ हामीले यो दिएको नेटवर्कको आधारमा कन्फिगर गर्नु पर्यो भन्छ। ठिक छ। यसमा के भन्छ त भन्दाखेरि हामीसँग भिलाइन 11, 12, 13, 14 र 15 चारवटा भिलाइन दिएको छ। जसमा तपाईँको भिलाइन 11 भनेर दिएको छ यो म्यानेजमेन्ट आइपी छ। म्यानेजमेन्ट आइपी भनेर बेसिकली केलाई भनिन्छ त भन्दाखेरि तपाईँको स्विचहरूको आइपीलाई म्यानेजमेन्ट आइपी भनिन्छ। जसको लागि नेटवर्क यो युज गर्नु अरे। मैले यहाँ सबनेट गरेको नेटवर्क युज गरेको छैन, तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर मैले सेपरेट चाहिँ सबनेट युज गरेको छु। सेपरेट चाहिँ डिफल्ट नेटवर्क नै युज गरेको छु। पछि हामीले अर्को ल्याब हेर्दाखेरि सबनेटिङ गरेर भिएलएसएम गरेर हेर्नुपर्ने हुन्छ। ओके। त के छ त भन्दाखेरि भिलाइन 11 भनेर हाम्रो दिएको छ जुन चाहिँ म्यानेजमेन्ट आइपी छ। भनेको मतलब यो जुन स्विच छ स्विचको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि 11 को आइपी रेन्ज युज गर्ने। कुन आइपी कुन चाहिँ स्विच हामीसँग एउटा स्विच यहाँ छ, अर्को स्विच यहाँ छ, अर्को स्विच यहाँ छ र अर्को स्विच यहाँ छ हैन। हामीसँग एउटा कोर स्विच छ। हामीले लेयर 3 को स्विच राखेको छौँ। यो लेयर 3 को स्विच भयो। यो डायग्रामले तपाईँ चिन्न सक्नुहुन्छ। यो लेयर 2 स्विच भयो हैन। जो चाहिँ तपाईँको चाहिँ एक्सेस लेयर अथवा एक्सेस स्विच अथवा एक्सेस लेयर स्विच अथवा हामीले यसलाई एज स्विच पनि भन्छ कहिलेकाहीँ है। एज स्विच पनि भनेर भनिन्छ। एज स्विच भनेको मतलब क्लाइन्टहरूसँग कनेक्टेड भएको हुनाले। ठिक छ। यसरी हामीले के गर्ने त भन्दाखेरि भिलाइन कन्फिगर गर्नु पर्यो। भिलाइन 11 भनेर कन्फिगर गर्नु पर्यो। भिलाइन 11 मा चाहिँ हामीले स्विचहरू राख्नु पर्यो। र तपाईँ के छ भन्दाखेरि यो स्विचहरू जुन छ त्यो स्विच त्यो आइपीहरू चाहिँ तपाईँको रिमोटली एक्सेस गर्नलाई पछि युज हुन्छ। र तपाईँको चाहिँ अरू केसहरू पनि छन्। जस्तो यहाँनिर के भनेको छ त भन्दाखेरि स्विच 1 लाई यो आइपी दिनु रे, 11 दिनु रे, स्विच 2 लाई यो आइपी दिनु रे र स्विच 3 लाई चाहिँ यो आइपी दिनु रे, 13 आइपी दिनु भनेको छ हैन। भन्नुको मतलब के त भन्दाखेरि यो तीनटा स्विचलाई चाहिँ 11, 12 र 13 भनेको छ भने यस्तै हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई पनि हामीले एउटा आइपी दिनुपर्ने हुन्छ जुन यहाँ मेन्सन गरेर डिफाइन गरेको छैन। हामीले चाहिँ के गर्न सक्छौँ त यहाँ राख्न सक्छौँ। एक मिनेट है। अझै पनि देख्नु भएको छैन सोमजी? म त हेर्न सकिरहेको छु। आई क्यानट सी भनेर कसले मेसेज गरेको त अहिले भर्खरै? आई क्यान सी भने मैले त क्यान भने हो, आई क्यानट भने चाहिँ सुनिरहेको मैले देखिरहेको जीले होला। ओके ओके। अमरजीले ए अमरजी के छ? सर मेरो ल्यापटपमा प्रब्लम भएछ, असाइनमेन्ट सबमिट गर्न पाएको छैन। ओके अमरजी। अमरजी स्क्रिन देख्दै हुनुहुन्छ है? सर प्रब्लम भएछ। एक्चुअली तपाईँ कनेक्सन स्टप गरेर चाहिँ फेरि रिकनेक्ट गर्नु नि त। हस् सर।
म होल्ड गर्छु 1 मिनेट। देखियो अमरजी अहिले देखियो अहिले देखियो सर सुरु गर्दा हुन्छ। ओके भनेपछि हामीसँग के छ त भन्दाखेरि यो जुन डायग्राम दिएको छ VLAN 11 यो हाम्रो के को लागि भनेको छ भन्दाखेरि स्विचको लागि बेसिकली म्यानेजमेन्ट आइपी को लागि युज गर्ने। यहाँ आइपी दिएकै छ 1 लाई चाहिँ मान्नुस् यसलाई तपाईले स्विच 1 बनाउनु भयो, यसलाई स्विच 2 बनाउनु भयो, यसलाई स्विच 3 बनाउनु भयो भने यिनीहरु स्विचको आइपी भयो र तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोर स्विच जुन छ कोर स्विचलाई चाहिँ 11.10 दिनु रे है। यहाँ जुन छ यसलाई 11.10 डिफाइन गरे कोर स्विचको आइपी चाहिँ यो कोर स्विच भयो। यसलाई कोर स्विच किन भनेको भन्दाखेरि लेयर 3 को स्विच भयो। लेयर 3 स्विच किन चाहियो हामीलाई यो डायग्राममा किन चाहियो भन्दाखेरि हाम्रो चाहिँ यहाँनिर VLAN छ नि त धेरैवटा VLAN छ र हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इन्टर VLAN राउटिङ गर्नुपर्ने छ। हाम्रो यहाँ क्वेशन्सले के भन्छ त भन्दाखेरि यहाँ 7 नम्बरको क्वेशन्समा के भनेको छ मेक स्योर दैट द पीसी क्यान पिङ इच अदर एन्ड cisco.com cisco.com पनि हामीले बनाउनु पर्ने रहेछ एउटा DNS चाहिँ। भनेपछि तपाईले एउटा पीसी देखि अर्को पीसीलाई नि कनेक्टिभिटी गर्न सकोस् भनेको हुनाले चाहिँ के गर्नु पर्यो हाम्रो चाहिँ धेरैवटा VLAN छ हैन। धेरैवटा VLAN बीच चाहिँ हाम्रो कम्युनिकेसन चाहिएको हुनाले हामीले इन्टर VLAN राउटिङ गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ इन्टर VLAN राउटिङ राउट गर्नलाई हामीले के चाहिन्छ त राउटर चाहिन्छ हैन। हामीसँग राउटर छैन यहाँ, राउटर बिना त राउटिङ हुँदैन, गेटवे त चाहियो हैन। त राउटर बिना राउटिङ नभएको हुनाले हामीले के गरौँ त भन्दाखेरि यहाँ हाम्रो कोर स्विच छ अथवा लेयर 3 स्विच छ। कोर स्विच नभनौँ यो लेयर 3 स्विचलाई हामीले के गरौँ त भन्दाखेरि राउटरको रूपमा युज गर्छौँ इन्टर VLAN राउटिङ गर्नको लागि चाहिँ। ठीक छ यो हाम्रो के भयो त भन्दाखेरि त्यही कारणले हामीले यहाँ युज गरेको हो र कोर स्विचको आइपी चाहिँ 11.10 भनेर दिएको छ। ओके अब त्यस्तै युज गरेर चाहिँ कन्फिगर पोर्ट्स बिट्विन स्विच एज अ ट्रङ्क बाइ युजिङ .1 क्यू हैन। हाम्रो इन्क्याप्सुलेसन जुन छ त्यो चाहिँ तपाईले .1 क्यू युज गरेर हाम्रो यो स्विच र स्विच बिचको कनेक्टिभिटी छ नि त यो भएको हुनाले हामीले के गर्नु पर्यो ट्रङ्क पोर्ट पनि बनाउनु पर्यो। तर ट्रङ्क पोर्ट हामीले अस्ति पढेको थियौँ एउटा के छ भन्दाखेरि ISL भन्ने ट्रङ्क पोर्ट छ, एउटा .1 क्यू भन्ने छ हैन त .1 क्यू भन्ने छ। .1 क्यू टेक्नोलोजी युज गरेर तपाईको इन्क्याप्सुलेसन युज गरेर चाहिँ ट्रङ्क बनाउनु भनेको छ। अब अस्ति हामीले हेर्दाखेरि चाहिँ .1 क्यू हामीले इन्क्याप्सुलेसन गर्दा पनि भएको थिएन किन भन्दा हामीसँग यो स्विच थियो यसमा बाइ डिफल्ट त्यही हुन्थ्यो तपाईको .1 क्यू नै हुन्थ्यो भने यो स्विचमा चाहिँ अप्सन पाउनुहुन्छ तपाईले यो जुन युज गरेको यो सिरिजको स्विच छ। कतिपय सिस्कोको स्विचहरुमा बाइ डिफल्ट .1 क्यू मात्र सपोर्ट गर्छ भने कतिपय सिस्कोको स्विचहरुमा ISL र .1 क्यू दुईटै सपोर्ट गर्छ भने अब हाम्रो यो क्वेशनको सिनारियोमा चाहिँ .1 क्यू युज गर भनेको छ। त्यो भएको हुनाले हामीले के गर्छौं त जब VLAN क्रिएट गर्छौं हामीले इन्क्याप्सुलेसन डिफाइन गर्छौं .1 क्यू भनेर। .1 क्यू किन युज गरिन्छ? .1 क्यू किन युज गरिन्छ भन्दाखेरि ISL भनेको सिस्कोको लागि मात्रै हो। यो स्विचको र सिस्कोको स्विचहरु बीच मात्र छ भने .1 क्यू सरी ISL सपोर्ट गर्छ। यदि तपाईको यो कोर स्विच मानौ तपाईको कहाँ यता अर्को चाहिँ गएर चाहिँ HP को स्विच छ र त्योसँग कनेक्टेड छ अथवा Huawei को स्विच छ र त्योसँग कनेक्टेड छ भने यो के हो डिफरेन्ट ब्रान्डको स्विच हो। अब यसरी स्विच र स्विच बीच चाहिँ तपाईको कनेक्टिभिटी हुँदा हामीले के गर्नुपर्ने हुन्छ हामीले चाहिँ ट्रङ्क पोर्ट बनाउनु पर्ने हुन्छ। भनेपछि अब यो केसमा ट्रङ्क पोर्ट बनाउँदाखेरि ISL सपोर्ट गर्दैन किनभने ISL चाहिँ यो तपाईको HP को स्विचले सपोर्ट गर्दैन। भनेपछि यो केसमा हामीले के गर्नुपर्ने हुन्छ .1 क्यू भन्ने चाहिँ इन्क्याप्सुलेसन युज गरेर चाहिँ हामीले चाहिँ ट्रङ्क ओके। त्यस्तै गरेर तपाईको इन्ड युजर होस्ट मस्ट गेट आइपी एड्रेस फ्रम DHCP भनेको छ। हेर्नुस् हामीले यहाँ एउटा के डिफाइन गरेको छौं भन्दाखेरि हामीसँग के छ त DHCP सर्भर छ हैन। यो DHCP सर्भर छ अथवा DNS सर्भर यहाँ छ हैन। DHCP सर्भर यो जति पनि इन्ड युजरहरु छन् यहाँनिर हैन हामीसँग यहाँ के छ
यो स्विचमा एचआरपिसी छ, एचआरपिसी छ हो। यो स्विचमा हामीले यसरी देख्न पाउँछौँ। त्यसपछि गएर तपाईँको यहाँनिर गएर सेल्स पिसी छ, अर्को सेल्स पिसी छ, यो सेल्स पिसी, यो सेल्स पिसी। त्यसपछि गएर हाम्रो के छ त्यहाँ अकाउन्ट पिसी र अकाउन्ट पिसी हैन। यसरी तीनटा भिलाइनको पिसीहरू छन् भने यो सबै पिसीले चाहिँ कहाँबाट आइपी पाउनु पर्यो र डिएचसिपी सर्भरबाट पाउनु पर्यो। तर हाम्रो यहाँनिर के कुरा डिफाइन गरेको छ भन्दाखेरि हाम्रो डिएचसिपीको जुन स्कोपहरू छ त्यो धेरैवटा बनाउनु पर्यो। कतिवटा बनाउनु पर्यो? 3टा बनाउनु पर्यो। हामीसँग 3टा भिलाइन छ। यहाँ हेर्नुहोस्, एचआर छ, सेल्स छ र अकाउन्ट छ हो। यो 3टा भिलाइनको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि 3टा भिलाइनले आइपी एड्रेस चाहिँ यो रेन्जको, कुन रेन्जको? भिलाइन 13 छ भनेदेखि 192.168.13 रेन्जको, भिलाइन 14 छ भने 192.168.14 रेन्जको, र तपाईँको भिलाइन 15 छ भने 192.168.15 रेन्जको आइपी एड्रेस चाहिँ कहाँबाट पाउनु पर्यो अरे? डिएचसिपी सर्भरबाट पाउनु पर्यो अरे। भनेपछि डिएचसिपी सर्भरमा हामीले के गर्नु पर्यो त भन्दाखेरि स्कोप क्रिएट गर्दाखेरि मल्टिपल स्कोपहरू क्रिएट गर्नु पर्यो हो। भिलाइन 12 जुन छ यो सर्भरको लागि भनेको चाहिँ यसको लागि भयो। भिलाइन 12 सर्भरको लागि हो हैन। बेसिकली सर्भरहरू प्रायः स्ट्याटिक आइपीमा हुन्छ, त्यही भएर त्यसलाई डिएचसिपी हाम्रो चाहिँदैन हो। र भिलाइन 12 को आइपी को रेन्ज भनेको यहाँ डिफाइन भएको छ। ठिक छ। कन्फिगर cisco.com DNS इन सर्भर, यो सर्भरमा हामीले एउटा cisco.com भन्ने DNS पनि क्रिएट गर्नुपर्ने छ। र नम्बर 7 मा अहिले मैले भने जस्तै मेक स्योर दैट द पीसी क्यान पिङ इच अदर एन्ड एक्सेस cisco.com हैन। एउटा पीसीले अर्को पीसीहरू भन्नुको मतलब के त भन्दाखेरि एउटा भिलाइनले अर्को भिलाइन पनि कम्युनिकेट गर्नु पर्यो हैन। तपाईको चाहिँ गएर चाहिँ cisco.com भन्ने एउटा जुन हाम्रो डोमेन छ, DNS हामीले कन्फिगर गरेका थियौँ, त्यो पनि चाहिँ के गर्नु पर्यो त क्लाइन्टले एक्सेस गर्नु पर्यो अरे हो। मेक स्योर दैट द स्विच क्यान पिङ द पीसीज एन्ड सर्भर, स्विचले पनि है जुन हामीले स्विच कन्फिगर गर्छौँ यो स्विचले के गर्नु पर्यो भन्दाखेरि पीसी र तपाईको सर्भर दुईटै चाहिँ के गर्नु पर्यो चाहिँ पिङ हुनु पर्यो भनेर हाम्रो एउटा ल्याबको सिनारियो छ। ठिक छ, यो गर्न सकिन्छ होला? सोच्नुहोस् त। गाह्रो छ सर अलि। मनोज सर, मैले 1 2 3 4 र 6 गरेको छु। 5 7 र 8 अहिले हाम्रो क्लास नभएकोले मैले गरिनँ। तपाईले 1 गर्नुभयो, 2 गर्नुभयो, 3 गर्नुभयो, अनि 4 पनि गरे, 4 पनि गर्नुभयो, 6 पनि गरे। 6 पनि गरे। 6 त सजिलो छ। गुड गुड, एनीवे ट्राई गर्नुभयो, भेरी गुड। अरु कसैले ट्राई गर्नुभयो? ल अब हामी सुरु कन्टिन्यू गरौँ त हामी है त। सबैले कन्सन्ट्रेट भएर हिँड्नु, हेर्नुहोस् है, मलाई पनि कन्सन्ट्रेट हुनु दिनु है। ओके, मसँग अलरेडी एसबिआई विथ डिएचसिपी भनेर यहाँ छ। संदीप जी, संदीप जी नमस्ते। देखियो सर स्क्रीन? देखिरहेको छ सर। हैन? कहाँबाट सुरु गरौँ ल? कोर स्विचबाट सुरु गरौँ। सबभन्दा पहिला त हामीले के गरौँ? भिलाइन बनाऊ, इनेबल है। कोर स्विचबाट सुरु गरौँ है। फर्स्टबाट हामीले के गरौँ? कन्फिगर टर्मिनल, होस्ट नेम गरेर हाम्रो स्विचको नाम राखिहालौँ, कोर स्विच, ताकि हामीलाई काम गर्न सजिलो होस् हैन त। हाम्रो यहाँ स्विचमा के कमान्ड रन भएको छ भनेर हेर्नलाई के गर्नुपर्छ अरे? सो रन भनेर हेरौँ हाम्रो स्विचमा के चाहिँ कमान्ड रन भएको छ भनेर। हामीले एउटा होस्ट नेम आइपी कोर स्विच भनेर दिएको डिफाइन भएको छ हैन। यो भनेको डिफल्टहरु हुन्
आइपीहरु कुनै असाइन भएको छैन, IPv6 पनि छैन। स्प्यानिङ ट्री मोड PBST यो पनि डिफल्ट भयो। इन्टरफेसहरु पनि त्यस्तै केही कन्फिगरेसन भएको छैन है, कुनै पनि इन्टरफेसहरु कन्फिगर भएको छैन, सब इन्टरफेस खाली नै छ यो। हामीसँग एउटा VLAN 1 भन्ने छ जस्तो छ, त्यसको आइपी एड्रेस छैन। VLAN 1 बाइ डिफल्ट भइ नै हाल्छ, त्यसको आइपी एड्रेस छैन। हामीसँग कुनै पासवर्डहरु पनि डिफाइन गरेको छैन। इन भयो भनेपछि हाम्रो स्विचमा हामीले इनपुट गरेको कमान्डहरु त्यस्तो खासै केही छैन, एउटा होस्ट नेम भयो हैन त, अरु केही पनि हामीले देखेको छैनौं। फर्स्ट काम हामी के गर्नु त भन्दाखेरि VLAN नै क्रिएट गर्छौं हैन। VLAN पनि त एउटा चाहिएको छ हामीलाई यहाँ भनेको छ सिनारियोमा। एउटा पेन पनि लिएको तपाईहरुलाई देखाउन सजिलो हुन्छ। फर्स्ट अफ अल हाम्रो जुन क्वेशन्स 1 मा चाहिँ दिएको छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा VLAN हामीले बनाइदियौ हैन त। VLAN 11 12 13 14 15 सबै VLAN मैले कोर स्विचमा गए कन्फिगर गरेमा कन्फिगर टर्मिनल VLAN 11 VLAN 12 VLAN 13 VLAN 14 VLAN 15 ओके इन गरेर हेरौँ हामी हैन त। सो हामीले फेरि रन गरेर हेर्नु भनेदेखि के देखिँदो रहेछ हेरौँ हामीले। यो चाहिँ सबै हेर्नला स्विचको पुरै कमान्ड हेर्न मैले भने ट्रबल सुटको लागि बेसिकली नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने यो कमान्ड युज गर्ने भने मैले। यहाँ देखिएन। सो VLAN ड्रिफ्ट गरेर हेरौँ। यहाँ हेर्नुस् हाम्रो के छ त भन्दाखेरि यतिवटा VLAN चाहिँ एक्टिभेट भइसकेको छ है। सबै VLAN हाम्रो के भयो एक्टिभेट भइसक्यो, करेक्ट हो। अब हामीले के गर्नु त भन्दाखेरि दोस्रो काम के गर्ने, दोस्रो काम के गर्नु भन्दाखेरि VLAN त हाम्रो भयो। दोस्रो अब हामीले पढे अनुसार बुझे अनुसारै काम के गर्नु, ट्रङ्क पोर्ट बनाऊ। ट्रङ्क पोर्ट बनाऊ हामीले हैन। कुन ट्रङ्क पोर्ट बनाउनु पर्ने छ, जुन जुन स्विचसँग कनेक्टिभिटी भएको छ। GI00 GI हैन, यहाँ तपाईको हेर्नु भनेदेखि देखिन्छ GI 1/0/1 GI 1/0/2 GI 1/0/3 यो तीनटा पोर्टलाई के गर्नु पर्यो तपाईले ट्रङ्क पोर्ट बनाउनु पर्यो। ओके कन्फिगर टर्मिनलमा जाऊ हैन। इन्टरफेस GI तपाईको भेरिफाई गर्नलाई चाहिँ यदि तपाईको चाहिँ कन्फर्म हुनु भयो भने शटडाउन गरेर भेरिफाई गर्नु। ठीक छ हैन त। यो हो इन्टरफेस GI, त्यसपछि गएर 1/0/2 गरौँ, शटडाउन गरौँ, यो पनि हो। नो शटडाउन पनि गरिहाल्नु, फेरि अहिले आउनुपर्छ डाउन भयो त्यो पनि हैन। त्यसपछि गएर इन्टरफेस GI 1/0/2 है गरिएको छ भने 3 गरौँ, यसलाई पनि शटडाउन गरौँ, यो पनि डाउन भयो। हेर्नुस् अर्को लिङ्क पनि डाउन भयो भनेपछि तपाईको के छ त भन्दाखेरि हाम्रो 1/0/, नो शट गरौँ यसलाई पनि, इन्टरफेस GI 1/0/1 यसलाई पनि नो शट गरौँ। यिनीहरु चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि ट्रङ्क पोर्ट बनाउनु पर्ने छ। अब यसलाई तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तीनटा भएको हुनाले इन्डिभिजुअल तपाईले गरे नि भयो, तपाईलाई सजिलो लाग्छ भनेदेखि रेन्ज लिएर गर्दा नि भयो। इन्टरफेस हैन त रेन्ज GI 1/0/1 देखि लिएर गएर कतिसम्म अरे 1/0/3 सम्म भनेर चाहिँ कन्फिगर गरे नि भयो। इन्टरफेस GI ओके। यहाँ हामीले के गर्नु त इन्टरफेस रेन्ज लियो। अब हामीले के गर्नुपर्ने छ, स्विच पोर्ट मोड हैन त, त्यसपछि गएर हामीले के बनाउने यसलाई ट्रङ्क बनाउने हो। ठीक छ हेरौँ है अब के हुन्छ। यहाँ हेर्नुस् है, बेसिकली हामीले यहाँ कमान्ड इन्ट्री गर्यौं, कमान्ड रिजेक्ट गर्यो रे, कमान्ड रिजेक्ट गर्यो। एन इन्टरफेस हुज ट्रङ्क इन्क्याप्सुलेसन इज अटो क्यान नट बी कन्फिगर्ड एज अ ट्रङ्क मोड हैन। यो चाहिँ एउटा इन्टरफेसको लागि भयो। अब यसले के भन्दैछ त भन्दाखेरि तपाईको जुन इन्टरफेसहरु
अटो छ इन्क्याप्सुलेसन त्यो चाहिँ तपाईको के हुन्छ भन्दाखेरि ट्रङ्क पोर्ट हुँदैन रे भन्नुको मतलब तपाईको के छ भन्दाखेरि इन्क्याप्सुलेसन सेट गर्नु पर्यो पहिला स्विच पोर्ट हैन त्यसपछि गएर हामीसँग के छ भन्दाखेरि स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन हैन इन्क्याप्सुलेसन मैले यहाँ वाट गरेर हेरेँ यहाँ .1q भन्ने छ हाम्रो बेसिकली आईएसएल पनि कति सपोर्ट गरिरहेको हुन्छ त हामीले .1q मै बना भनेको छ .1q गरे मैले ठीक छ इन्क्याप्सुलेसन स्विचको पोर्टको इन्क्याप्सुलेसन सेट गरे त्यसपछि गएर स्विच पोर्ट मोड ट्रङ्क गरे म ल हेर्नुस् अब अहिले के भयो त सबै पोर्ट चाहिँ तपाईको अफ हैन यो चाहिँ एक्टिभेसन भएर देखायो ओके हामी इन्ड गरौँ सो इन्टरफेस ट्रङ्क सो इन्टरफेस ट्रङ्क हेर्नुस् हाम्रो कुन पोर्ट ट्रङ्क भयो GI 1/0/1 GI 1/0/2 GI 1/0/3 यो हाम्रो के भयो ट्रङ्क पोर्ट भयो इन्क्याप्सुलेसन के छ 802.1q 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 ठीक छ यो हाम्रो के त इन्क्याप्सुलेसन डिफाइन भयो हामीले जुन क्वेशन्सले भने अनुसारको इन्क्याप्सुलेसन पनि भयो ओके अब यसपछि गएर हाम्रो के छ त बेसिकली ट्रङ्क पोर्ट पनि क्रिएट भयो यसमा कोर स्विचको नाम पनि दियौँ हैन हामीले भिल्यान पनि क्रिएट गर्यौं अब अर्को काम के चाहिँ गरौँ त भन्दाखेरि हाम्रो कोर स्विचमा डाइरेक्टली सर्भर जोडिएको छ अनि हामीले चाहिँ के गरौँ त भन्दाखेरि सर्भरको जुन एउटा पोर्ट छ त्यसलाई भिल्यानमा असाइन गरिहालौँ यो पनि हाम्रो लागि इजी टास्क हो हैन सर्भरलाई कहाँ लग्यो भनेको छ त भन्दाखेरि भिल्यान 12 मा राख भनेको छ यहाँ क्वेशन्सले हैन त भिल्यान 12 मा सर्भरलाई हाल भनेको छ यो त आईपी असाइन गर्ने हामीले त अहिले भिल्यान आईपी मा त केही गर्नु पर्दैन हामीले भिल्यान असाइन मात्र गर्ने त हो भनेपछि हाम्रो के छ भन्दाखेरि सर्भर 1/0/4 मा कनेक्टेड देखाइरहेछ यो फिजिकली तपाईले थपाउनु पर्यो हैन त म के गर्छु त भन्दाखेरि कन्फिगर टर्मिनलमा जान्छु इन्टरफेस त्यसपछि गएर 1/0/4 गरे मैले इन्टरफेस GI सरी गिगाबिट इथरनेट 1/0/4 मा म इन्टरफेसमा छिरे यहाँ हेर्नुस् है त्यसपछि गएर म यसलाई पनि एकचोटी शटडाउन गरेर भेरिफाई गर्छु ठीक छ लिंक हामी करेक्ट नै छौं नो सर्ट गरे मैले त्यसपछि गएर के गर्ने त भन्दाखेरि अब स्विच पोर्ट मोड एक्सेस गरे मैले ठीक छ यसलाई किन हाम्रो पीसी कनेक्टेड हुँदैछ यो हाम्रो स्विच पोर्ट मोड एक्सेस पोर्ट ट्रङ्क होइन इन डिभाइसेसहरु कनेक्टेड भएको हुनाले यो मोड चाहिँ यो पोर्ट चाहिँ के हुन्छ एक्सेस पोर्ट हुन्छ स्विच कनेक्टेड भएको पनि ट्रङ्क पोर्ट हुन्थ्यो स्विच पोर्ट मोड एक्सेस हैन त त्यसपछि गएर तपाई के गर्नु पर्यो स्विच पोर्ट VLAN स्विच पोर्ट एक्सेस VLAN कति रे 12 हो 12 VLAN चाहिँ हाम्रो सर्भरको लागि भनेको छ 12 भनेर मैले डिफाइन गरे यो हाम्रो चाहिँ 12 मा भयो ओके करेक्ट हामीले के गर्ने त भन्दाखेरि लगभग चाहिँ तपाईको के छ त सर्भरलाई चाहिँ असाइन गरिसक्यौ हामीले चाहिँ VLAN पनि क्रिएट गरिसक्यौ त्यसपछि गएर तपाईको चाहिँ हामीले के पनि गर्यौ अर्को ट्रङ्क पोर्ट पनि बनाइसक्यौ अब इम्पोर्टेन्ट कुरा हाम्रो अर्को यहाँ के छ त भन्दाखेरि हेर्नुस् है यो हाम्रो कोर स्विच हो हैन यो हाम्रो के हो कोर स्विच हो यो हाम्रो कोर स्विच हो ठीक छ यो कोर स्विच लाई नै हामीले के गर्दै छौं त गेटवे बनाउँदै छौं राउटर चाहिन्छ नि त गेटवे बनाउनलाई हैन हामीसँग राउटर छैन राउटर नभएको हुनाले हामीले कोर स्विचलाई नै गेटवे बनाउँदै छौं भनेपछि तपाई के हुने रहेछ त भन्दाखेरि गेटवे भन्नुको मतलब के त भन्दाखेरि हरेक VLAN जुन छ हरेक VLAN को एउटा के हुन्छ आफ्नो एउटा गेटवे एड्रेस हुन्छ आफ्नै रेन्जको हुन्छ हैन अर्कोको रेन्जको त हुँदैन नि हैन एउटा पीसी को एड्रेस 192.168.0.2 छ र यसले नेटवर्कको क्रस गर्नु पर्यो भने यही रेन्जको एउटा के हुन्छ गेटवे एड्रेस हुन्छ त्यो गेटवे भनेको के हो राउटर हो हैन हाम्रो केसमा हामीसँग यहाँ राउटर छैन भनेपछि हामीले कोर स्विच जुन चाहिँ यसलाई हामीले के गर्दैछौं राउटर बनाउँदैछौं कोर स्विच नै हाम्रो लागि राउटर हुँदैछ भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रत्येक VLAN को लागि हामीले एउटा चाहिँ आईपी एड्रेस डिफाइन गर्नु पर्यो जुन चाहिँ तपाईको यो नेटवर्कको चाहिँ यो सबै आफ्नो सबनेटको गेटवे होस् भनेपछि अब हामीले के गर्ने भयो त भन्दाखेरि हामीले भर्चुअल इन्टरफेस क्रिएट गर्ने भयो अब हैन प्रत्येक चाहिँ तपाईको चाहिँ VLAN को लागि एउटा भर्चुअल इन्टरफेस क्रिएट गर्ने भयो र त्यो भर्चुअल इन्टरफेसमा हामीले के गर्नु पर्यो भन्दाखेरि आईपी असाइन गर्नु पर्यो जुन चाहिँ तपाईको हर कुनै सबनेटको चाहिँ के हुन्छ त भन्दाखेरि गेटवे भएर बस्छ भन्नुको मतलब प्रत्येक हामीसँग भएको प्रत्येक सबनेटको चाहिँ एउटा के चाहियो त भन्दाखेरि भर्चुअल चाहिँ तपाईको SBI चाहियो हैन भर्चुअल चाहिँ पोर्ट चाहियो भनौं अथवा SBI चाहियो
र त्यो एसबिआई चाहियो भन्ने बित्तिकै त्यसको आइपी एड्रेस हुनु पर्यो। अब आइपी के को आधारमा डिफाइन हुनु पर्यो? तपाईँको भिलानको आधारमा। हामीलाई कतिवटा चाहिँ एसबिआई चाहिएको छ बेसिकली अहिले भन्दाखेरि? एउटा, दुईटा, तीनटा हैन, त्यसपछि गएर 4वटा। भिलान 11 पनि छ नि त हैन, 4वटा चाहिँ हामीलाई चाहिएको छ। भिलान 11 हैन, भिलान 12। भिलान 11 त स्विचको हो, त्यसरी डिफाइन नगर्दा नि हुन्छ। या हामीले चाहिँ अरूबाट एक्सेस गर्न पर्ने भएको हुनाले सबैलाई गर्नै पर्यो फेरि, किनभने हामीले स्विच पनि चाहिँ पीसीहरुबाट एक्सेस गर्नुपर्ने छ नि त। पीसीहरुको त एड्रेस त त्यो रेन्जमा छैन भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि प्रत्येक चाहिँ स्विचमा चाहिँ प्रत्येक चाहिँ तपाईको जुन हामीसँग भिलान बनेको छ त्यो प्रत्येक भिलानमा चाहिँ हामीले के गर्नु पर्यो? आइपी चाहिँ असाइन गर्नु पर्यो। करेक्ट हो नि? बुझ्नुभयो? कुरो क्लियर हुनुभयो यो पोइन्टमा? क्लियर छ सर। कति सो रन गरेर हामीले हेरौँ अहिलेसम्म के हाम्रो कमान्ड रन भएको छ। सो रन यहाँ हेर्नुहोस् हाम्रो स्विच इन्टरफेसहरु कन्फिगर भएको छ हैन। स्विच पोर्ट ट्रङ्कहरु ट्रङ्क मोडमा छ। स्विच पोर्ट नम्बर 1, पोर्ट नम्बर 2, पोर्ट नम्बर 3 र पोर्ट नम्बर 4। पोर्ट नम्बर जुन 4 छ यो चाहिँ के छ? भिलान 12 मा असाइन छ र तपाईको के छ भन्दाखेरि स्विच पोर्ट मोड चाहिँ एक्सेसमा भयो हो। यो तपाईको चाहिँ भिलान कन्फिगर हामीले एक्सेस पोर्ट बनायो भन्नाले यो अटोमेटिकली नो नेगोसिएट भयो। नो नेगोसिएट किन भयो? हामीले अस्ति स्याटरडेको ल्याबमा गरेको थियौं। तपाईहरु क्लियर हुनु भएन भनेदेखि तपाईको यो भन्दा अघिल्लो ल्याब चाहिँ तपाईको क्लासको भिडियो चाहिँ रिभाइज गर्नु होला। ओके, यति हामीले कन्फिगर गर्यौं। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अरु त केही छैन। सो आइपी इन्टरफेस ब्रिफ भनेर हामीले के गरौँ त डिफाइन गरौँ। हेरौँ एक्चुअली हाम्रो यहाँनिर के छ त 4वटा चाहिँ पोर्ट चाहिँ अप छ हैन, अरु केही देखेको छैन। अब हामीले भर्चुअल इन्टरफेस बनाउनलाई के गर्नु पर्यो? भर्चुअल इन्टरफेस बनाउनको लागि हामीले के गर्ने हो? आइपी डिफाइन गर्ने भयो हैन। पक्कल आइपी डिफाइन गर्ने, भिलानलाई डिफाइन गर्ने। ठीक छ, भिलान 11 लाई एउटा आइपी, भिलान 12 लाई, भिलान 13 लाई, भिलान 14 लाई, भिलान 15 लाई। ओके, त तपाईको यहाँनिर हेर्नुस् अब तपाईले चाहिँ जुन आइपी यो भिलानमा डिफाइन गर्नुहुन्छ यहाँ त्यो आइपी नै तपाईको तिनीहरुको के हुन्छ? गेटवे हुन्छ हैन त। अब जाउँ कन्फिगर टर्मिनलमा जाउँ, इन्टरफेस भिलान 11 मा जाउँ। पहिला यो हामीले के गर्दै छौं त? एसबीआई बनाउँदै छौं, स्विच भर्चुअल इन्टरफेस बनाउँदै छौं। हामी इन्टरफेस भिलान 11 मा गयौं है। अब इन्टरफेस भिलान 11 जुन चाहिँ यसको आइपी एड्रेस दियौं हामीले। कोर स्विचको आइपी एड्रेस चाहिँ इन्टरफेस भिलान 11 भनेको कसको हो? म्यानेजमेन्टको हो हैन। यहाँनिर यहाँ भनिरहेको छ यो भिलान जुन चाहिँ 11 छ यो भनेको चाहिँ म्यानेजमेन्ट भिलान हो भनेको स्विचको आइपी हो। यो स्विचको आइपी भन्नाले कोर स्विचको अहिले जुन हामीले आइपी दिएको छ त्यो कोर स्विचको आइपी पनि भयो र तपाईको चाहिँ भिलान 11 को लागि चाहिँ गेटवे पनि हुने भयो हो। अब हामीले के गर्छौं त भन्दाखेरि यो आइपी दिन्छौं यसलाई 11.10 यहाँ भनेको छ डिफाइन गरेको छ, त्यो भएको हुनाले 11.10 दिए मैले हैन त। आइपी एड्रेस 192.168.11.10 सबनेट मास्क हाम्रो 24 को /24 को छ, त्यो भएको हुनाले मैले के भने /24 मार्क्स को दिएँ हैन। हो यो मेरो आइपी के हो त भन्दाखेरि इन गर्नुस्। अब इन गरौँ यहाँनिर सो आइपी इन्टरफेस ब्रिफ गरौँ। यहाँ हेर्नुस् लास्टमा हेर्नु भिलान 11 भनेर हाम्रो डिफाइन भयो र त्यसको आइपी चाहिँ यो भएर डिफाइन भयो। अब यो के को लागि युज भयो त भन्दाखेरि हाम्रो यो कोर स्विच भिलान 11 भनेको हामीले म्यानेजमेन्टलाई दिएको हो र हामीले यहाँ चाहिँ तपाईको चाहिँ कोर स्विचमा यो आइपी भिलान 11 मा असाइन गरेको हुनाले हामीले कोर स्विच चाहिँ कहीं टेलनेटबाट एक्सेस गर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो कोर स्विचको आइपी चाहिँ 11.10 भयो। र तपाईको के छ त भन्दाखेरि कुनै पनि तपाईको चाहिँ 11.10 भएको चाहिँ रेन्जको चाहिँ आइपी युज कुनै चाहिँ डिभाइस अथवा कहीँ युज भएको छ भनेदेखि तपाईँ के छ त भन्दाखेरि त्यसले एज अ गेटवेको रूपमा यसलाई युज गर्ने भयो। ओके, यो भिलान 10 हो। अब भिलान 2 कन्फिगर टर्मिनल गरौँ। फेरि कन्फिगर टर्मिनल इन्टरफेस अर्को पनि भर्चुअल इन्टरफेस बनाऊ भिलान 12 हो। भिलान 12 आइपी के असाइन गर्ने कुनै कुरा डिफाइन गरेको छैन, डिफाइन नगरेको हुनाले हामीले आइपी चाहिँ असाइन गर्दा नि भयो। तर अब हामीले के छ त भन्दाखेरि
कोर स्विचमा हाम्रो चाहिँ 11.10 दिएको हुनाले हामीले के गर्न सक्छौँ भन्दाखेरि आइपी एड्रेस 192.168.12.10 हामीले डिफाइन गर्न सक्छौँ। त्यो हो भने एउटा एक हिसाबको एउटा स्ट्यान्डर्ड फर्मेट भयो हो। सबै भर्चुअल इन्टरफेसको आइपी एड्रेस चाहिँ 10 हैन त। आफ्नो नेटवर्क जुन छ त्यो VLAN एड्रेस जुन छ त्यो छँदैछ, तर एड्रेस चाहिँ के भयो त 10 भयो। भनेपछि 255 तपाईँले जे दिन नि सक्नुहुन्छ यहाँ 255 यही नै तपाईँको एड्रेस पछि के हुन्छ गेटवे हुन जान्छ। भनेपछि VLAN 12 मा कुनै पनि भएको यो आइपी एड्रेस जुन हामीले असाइन गरेका छौँ यो कुनको लागि असाइन गरेका छौँ VLAN 12 लाई असाइन गरेका छौँ हैन त। भनेपछि तपाईँको VLAN 12 हरूले पछि गेटवेको रूपमा यो आइपी युज गर्छ। आइपी त कुनै पाइहाल्छ कुनै रेन्जको /24 को हो। अब हामीले यसलाई नि हेरौँ डु सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्यो भनेदेखि यहाँ हेर्नुहोस् अब VLAN 12 भनेर पनि देखियो हो, जसको आइपी एड्रेस चाहिँ यहाँनिर 12 छ। त्यस्तै गरेर म के गर्छु त भन्दाखेरि अर्को पनि जाउँ अब इन्टरफेस VLAN 13 आइपी एड्रेस 192 करेक्ट गर्नुहोस् है, मलाई कहीँ मिस्टेक भयो भने 168. अब हाम्रो VLAN 13 भएको हुनाले 13.10 255.255.255.0 ठिक छ। यो मेरो के को लागि भयो त भन्दाखेरि अर्को इन्टरफेसलाई भयो। अब मेरो VLAN 14 लाई नि गर्छु म, अप गर्दै गएँ मैले VLAN 14 लाई इन्टरफेस आइपी चाहिँ डिफाइन गरेर लाएँ। VLAN 40 भन्ने बित्तिकै हाम्रो के छ त अहिले आइपी म अप गरेर गएको छु, यहाँ 14 गरेर चेन्ज गरेँ, 14 लाई पनि भयो ठिक छ। त्यसपछि गएर फेरि म के गर्छु इन्टरफेस VLAN 15 छ, त्यसलाई पनि म आइपी असाइन गर्छु। ओके, त हामी के गरौँ सो आइपी इन्टरफेस ब्रिफ हेर्नुहोस् हाम्रो 4 वटा चाहिँ के हो त भन्दाखेरि भर्चुअल इन्टरफेस क्रिएट भयो। ओके, हाम्रो मोस्ट अफ दी चाहिँ कोर स्विचमा गर्नुपर्ने टास्क चाहिँ हामीले कम्प्लिट गर्यौँ अहिले। ओके, अब हेर्नुहोस् है इन्टर VLAN तपाईँको चाहिँ गर्नको लागि हामीले राउटिङ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले कोर स्विचमा एउटा राउटिङ पनि इनेबल गरिदियौँ है। हामीसँग राउटिङ अहिलेसम्म राउटिङ इनेबल भएको छैन, एउटा VLAN ले अर्को VLAN कम्युनिकेट गर्दैन। भनेपछि अब हामीसँग के छ त एउटा VLAN ले अर्को VLAN लाई कम्युनिकेट गर्नु पर्यो। हाम्रो त रिक्वायरमेन्ट त्यही छ नि त, त्यहाँ लास्टमा भएको पीसीहरू जुन छ तिनीहरूले पनि एउटा VLAN ले अर्को VLAN चाहिँ कम्युनिकेट गर्न पाउनु पर्यो भन्ने हाम्रो चाहिँ सिनारियो छ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो भन्दाखेरि राउटिङ क्रिएट गर्नु पर्यो। यसको लागि हामी के गर्छौँ भन्दाखेरि कोर स्विचमा हैन कन्फिगर टर्मिनल अनि त्यसपछि गएर आइपी ROUTING भन्ने एउटा कमान्ड छ। यति गरेपछि हाम्रो राउटिङ इनेबल भयो। बस हाम्रो त्यस्तो धेरै चाहिँ गर्नु छैन। हामीलाई यहाँ सोर्स के हो डेस्टिनेसन के हो, किनभने हाम्रो यो रियल राउटर होइन हैन, हामीसँग त्यत्रो चाहिँ धेरै फेसिलिटी यहाँ छैन। हाम्रो अहिले इन्टर VLAN राउटिङ गर्नुपर्ने छ अथवा डिफरेन्ट हाम्रो चाहिँ नेटवर्कलाई चाहिँ कनेक्टिभिटी गर्नुपर्ने छ। त्यो भएको हुनाले हामीले के गर्यौँ राउटिङ इनेबल गर्यौँ। आइपी राउटिङ भन्ने कमान्ड हामीले लिएर इनेबल गर्छौँ। यो एउटा हाम्रो के छ भन्दाखेरि कोर स्विचमा युज गर्नुपर्ने कमान्ड हो। यहाँसम्म क्लियर छ? क्लियर छ सर। यस। अब हामी के गरौँ त, अब हामी क्लाइन्टको स्विचतिर लागौँ। हाम्रो यहाँ यसमा गर्नुपर्ने कामहरू हाम्रो अलमोस्ट सक्यो। अब क्लाइन्ट स्विचमा जाने। ओके, यसलाई कन्फिगरेसनलाई लास्टमा के गरौँ सेभ गरौँ हैन त। यत्रो गरियो अहिले फेरि कपी हैन त रनिङ कन्फिगरेसनलाई कहाँ लाने, सरी कपी रनिङ कन्फिगरेसनलाई स्टार्टअप कन्फिगरेसनमा हो। यसरी चाहिँ हाम्रो के भयो त सेभ भयो। अथवा WR गरेर नि हुन्छ, तर तपाईँ एक्जाम चाहिँ एटेन्ड गर्दै हुनुहुन्छ र सिमुलेसन हुनु त अहिले नयाँ कोर्स नयाँ एक्जाममा सिमुलेसन त छैन तै पनि। ओके, मैले यसलाई सकेँ। अब यसलाई हामीले स्विच 1 मानौँ। एफएच जुन यो स्विच 0 भनेर डिफाइन भएको छ, यो डिभाइस लेभल हटाउँ है, त्यो प्रिफरेन्समा जाउँ। डिभाइस नेम लेभल हामीले हटायौँ अहिले। ओके, अब यो हाम्रो जुन चाहिँ यो चाहिँ लेफ्टको स्विचलाई म लिन्छु, यसलाई स्विच 1 बनाउँछु। ओके, मैले स्विच 1 लाई डबल क्लिक गरेँ, कमान्ड लाइनमा गएँ, इनेबल गरौँ। अब यसमा गर्नुपर्ने काम के छ, कन्फिगर टर्मिनल पहिलो कुरो स्विचको नाम राख्नु, स्विचको नाम होस्ट नेम SW1 स्विच 1 भनेर मैले डिफाइन गर्दै कन्फिगर टर्मिनल
कन्फिगर टर्मिनल जान्छौँ हामी सरी पहिलो काम हाम्रो के गर्नुपर्ने छ सो इन्टरफेस ट्रङ्क छैन हामीसँग ट्रङ्क बनाउनु पर्यो पहिला त हैन त ट्रङ्क डिफाइन गर्नु पर्यो नि त त्यही भएर म के गर्छु अब कन्फिगर टर्मिनल हैन त्यसपछि गएर इन्टरफेस FA 0/1 भन्ने हाम्रो पोर्ट हो हैन त स्विच पोर्ट मोड ट्रङ्क यो स्विच जुन छ यसमा चाहिँ इन्क्याप्सुलेसन .1 क्यू अटोमेटिकली लिन्छ त्यही भएको हुनाले हामीले गर्नु पर्दैन हामी के गर्नु त भन्दाखेरि एक्चुअली लास्टमा जाउँ स्विच पोर्ट सो इन्टरफेस ट्रङ्क गरौँ अब हामीले यहाँ हेर्नुहोस् यहाँ .1 क्यू इन्क्याप्सुलेसन भइसक्यो FA 0/1 जुन छ त्यो चाहिँ हाम्रो के त ट्रङ्क पोर्टमा गइसक्यो ओके त हाम्रो यहाँनिर कन्फिगर गऱ्यौँ ट्रङ्क पोर्ट अब हामीले अरू के कन्फिगर गर्नुपर्ने छ अरू के कन्फिगर गर्नुपर्छ पीसीहरुको लागि VLAN करेक्ट पीसीहरुको लागि VLAN अब कसरी क्रिएट गर्ने चाहिँ पीसीहरुको लागि VLAN इन्टरफेसमा छिरेर त्यो इन्टरफेसलाई कुन VLAN मा राख्ने हो पहिला त VLAN चाहियो नि यहाँ VLAN चाहिँ अब हामीले VTP बाट पनि दिन सक्छौँ हामीले के गर्न सक्छौँ VTP बाट पनि हामीले VLAN लिन सक्छौँ अथवा हामीले म्यानुअली पनि कन्फिगर गर्न सक्छौँ तपाईहरुलाई के सजिलो लाग्छ त्यही गर्दा भयो म के गर्छु VTP सर्भरमा गएर तपाईको डोमेन नेम चाहिँ VTP भनेर सेट गर्छु कन्फिगर टर्मिनल हैन त त्यसपछि गएर चाहिँ VTP डोमेन CCNA भनेर मैले सेट गरे यो गर्ने बित्तिकै के हुन्छ त अब तपाईको यदि तपाईले पासवर्ड सेट गर्नु भएको छैन नि तपाईसँग जति पनि कनेक्टेड चाहिँ ट्रङ्क पोर्टहरु छन् ती सबैले अटोमेटिकली VLANहरु चाहिँ पिकअप गर्नुपर्ने हुन्छ हेर्नुस् सो VLAN अहिलेसम्म आएको छैन आउनु पर्ने हुन्छ ट्रङ्क पोर्ट पनि भइसकेको छ त्यो भएको हुनाले आइहाल्छ सो VLAN गरौँ सर हामीले यता पनि त डोमेन नेम डिफाइन गर्नुपर्ने हुन्छ यो स्विचमा रियल लाइफमा एक्चुअली चाहिँ रियल सिनारीमा तपाईले काम गर्दाखेरि डोमेन नेम डिफाइन गर्नु पर्दैन हामीले प्याकेट ट्रेसरमा कहिलेकाहीँ चाहिँ गर्दाखेरि सिन्क्रोनाइज भइहालेन भनेदेखि तपाईले डोमेन नेम डिफाइन गरिदिनु या तपाईको VTP को चाहिँ डिफल्ट टाइम भनेको 5 मिनेट हुन्छ 5 मिनेटमा चाहिँ अटोमेटिकली ब्रोडकास्ट गरिरहेको हुन्छ केही चेन्जेस भएन भने हैन र 5 मिनेटसम्ममा आउन पनि सक्छ अब इन केस आयो भने ठिकै छ हामी कन्फिगर टर्मिनल गर्दियौ हैन त्यसपछि गएर हामीले के गर्दियौ VTP डोमेन CCNA भनेर हामीले सेट गर्दियौ हेरौँ अब सो VTP स्ट्याटस 5 वटा मात्र छ अहिले पनि सो VLAN ओके भएन भने तपाईको सर्भरमा गएर कुनै एउटा चेन्जेस गरिदिनुस् कन्फिगर टर्मिनल म एउटा VLAN एड गरिदिन्छु जुन हाम्रो स्कोप भन्दा बाहिरको कुरा हो VLAN 20 भनेर मैले एड गरे अब हेरौँ चेन्जेस भयो नि त सो VLAN छ आइहाल्यो किनभने के हुन्छ भने VTP को बाइ डिफल्ट टाइम 5 मिनेट हुन्छ तपाईको हाम्रो केही चेन्जेस भएन नि त VTP डोमेन नेम राख्ने बित्तिकै त्यो भएको हुनाले नआएको VLAN 20 मैले क्रिएट गर्ने बेला चाहिँ इमिडिएट पुश हुन्छ ओके मैले यो VLAN लाई डिलिट गरिदिन्छु अब कोर स्विचमा हामीले जुन चाहिँदैन कन्फिगर टर्मिनल नो VLAN कति हो 20 हैन नो गरेपछि हाम्रो के हो त VLAN हट्ने भयो सो VLAN हामीसँग 20 VLAN छैन कोर स्विचमा म क्लाइन्ट स्विचमा जाँदैछु स्विच 1 मा ओके सो VLAN छैन हाम्रो VLAN 20 पनि ओके त यसरी हामीले के गर्दा VLAN हामीले सर्भरबाट ट्रान्सफर गर्यौं तर रियल लाइफमा यो नगर्दै बेटर हुन्छ किनभने मैले अस्ति भने जस्तो तपाई के हुन्छ त भन्दाखेरि कुनै अर्को स्विच कनेक्ट गर्नुभयो तपाईको नेटवर्कमा अनि VTP पासवर्ड सेट गर्नु भएको छैन VTP डोमेनको कन्सेप्ट युज गर्नु भएको छ र त्यो नयाँ जुन तपाईले कनेक्ट गरेको स्विच छ त्यसको चाहिँ तपाईको रिकन्फिगरेसन रिभिजन नम्बर हायर छ भनेदेखि तपाईको नेटवर्क कम्प्लिटली वाइप हुन्छ हैन त्यही भएर बेसिकली चाहिँ युज गरिदैन गरिन्छ भने पनि तपाईले के गर्नु पर्यो भन्दाखेरि VTP पासवर्ड युज गरेर गर्नु पर्यो ओके त हाम्रो VLAN आयो भनेपछि हामीले यहाँ के गर्नु पर्यो काम चाहिँ हामीले एउटा त ट्रङ्क पोर्ट बनाइसक्यौ फेरि एकचोटी भेरिफाई गरौँ है सो इन्टरफेस ट्रङ्क पोर्ट त भइसक्यो अब हाम्रो के चाहियो त भन्दाखेरि पीसीहरुलाई असाइन गर्नु पर्यो एउटा टास्क अर्को टास्क के छ त भन्दाखेरि यो स्विचले पनि त तपाईको चाहिँ अर्को स्विचहरुलाई पिङ गर्नु पर्यो नि त हैन भनेपछि यहाँ यो स्विचको लागि पनि आईपी चाहियो नि त
भनेपछि यहाँ पनि एउटा भर्चुअल इन्टरफेस चाहियो। यहाँनिर भने चाहिँ हेर्नुहोस् त स्विच 1 को आइपी 192.168.11.11 गर्नुहोस् भनेछ। भनेपछि म के गर्छु कन्फिगर टर्मिनल हैन इन्टरफेस VLAN 11 भनेर छ। मैले आइपी एड्रेस असाइन गर्छु। आइपी एड्रेस 192.168.11.11 यसको आइपी हाम्रो कोर स्विचको 10 थियो, यसको चाहिँ 11 हुने भयो। सबनेट मास्क 255.255.255.0 ओके। इन गरौँ हेरौँ हामीले एकचोटि कन्फिगरेसन गरेको। सो आइपी इन्टरफेस ब्रिफ अप भयो। एक्चुअली हामीले कोर स्विचलाई पिङ गरौँ। अब पिङ 192.168.0.11.10 पिङ हुनुपर्छ हाम्रो यो स्टेजमा। पिङ भयो हैन। एक्चुअली हामीले कसलाई पनि पिङ गरौँ, अर्को VLAN को आइपी लाइन पिङ गरौँ जुन चाहिँ डिफाइन गरेको छ हामीले गेटवे बनाएको छ। 11 भनेपछि 11.10 एन्ड 12.10 लाई ओके। हाम्रो अर्को चाहिँ लाई चाहिँ पिङ भएन, किन भएन होला? अर्को उसलाई पिङ भन्न सकिन्छ? स्विचमा पनि आइपी राउटिङ गर्नुपर्ने हो कि सर? होइन, हामी कसलाई पिङ गर्दैछौँ? यो नेटवर्कलाई पिङ गर्दैछौँ, 12 नेटवर्कलाई पिङ गर्दैछौँ। कुन नेटवर्कबाट? 11 को नेटवर्कबाट। भनेपछि यो के डिफरेन्ट सबनेटमा हो नि। हो रेस्पोन्स दिनु न कसैले। हो सर। हो नि कि सोच्दै हो? होइन डिफरेन्ट नेटवर्कमा पिङ गर्दाखेरि के हुन्छ? डिफरेन्ट नेटवर्कमा पिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के चाहियो? डिफल्ट गेटवे चाहियो नि त। एक्ज्याक्टली। डिफल्ट गेटवे के हुन्छ त यसको लागि? हाम्रो यो स्विच कुन हो? 11.0 को हो नि हाम्रो डिफल्ट गेटवे हामीले के बनाएको छ? 11.10 बनाएको छ नि त यो स्विचको लागि। त हामीले यसमा डिफल्ट गेटवे डिफाइन गर्नु पर्यो। कन्फिगर टर्मिनल हैन त। यहाँ गएर हामीले के गर्छौँ? डिफल्ट गेटवे डिफाइन गर्छौँ। आइपी डिफल्ट गेटवे हैन। हाम्रो कुन छ आइपी त? 192.168. यो हाम्रो कुन चाहिँ आइपी हो रे? 11 को हो। 11.10 चाहिँ हाम्रो के हुन्छ? डिफल्ट गेटवे हो। डिफल्ट गेटवे मैले डिफाइन गरेँ। भन्नुको मतलब के छ त भन्दाखेरि म मेरो नेटवर्कबाट चाहिँ अर्को नेटवर्कमा बाहिर जाँदैछु भने 11.10 भन्ने चाहिँ कतै काहीँ राउटर छ, त्यो राउटर हुँदै बाहिर जा भनेको हैन। 11. त हाम्रो पिङ भइरहेछ अलरेडी हैन। एकचोटि फेरि हामीले पिङ गरेर हेरौँ न। इनमा जाउँ, यहाँ हेर्नुहोस् आफ्नो राउटर हाम्रो सरी यो 12 नै हो। यो त आफ्नो राउटर हो। आफ्नो राउटर 11.10 त आफ्नो राउटर हो। आफ्नो राउटर त पिङ गरिरहेको छ। भनेपछि अब म बाहिर जानु पर्यो भनेदेखि कहाँबाट जाने हो त? यो राउटर हुँदै जाने हो नि त अर्को नेटवर्कमा जानलाई। त्यो भएको हुनाले मैले के गर्नु पर्यो त भन्दाखेरि आइपी त्यसपछि गएर चाहिँ डिफल्ट गेटवे 192.168.11.10 भनेर मैले डिफल्ट गेटवे डिफाइन गर्दै। डिफल्ट गेटवे त चाहिने हाम्रो पीसीमा चाहिन्छ भने स्विचमा पनि त चाहियो। स्विच पनि त एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जान खोज्दैछ। अब हामीले पिङ गरेर हेरौँ। हेर्नुहोस् 12.10 लाइन पिङ भयो जुन चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ VLAN को राउटर हो हैन। अब तपाईँको 13.10 पनि पिङ हुन्छ। यो किन पिङ भएको? यो पिङ किन भएको भन्दाखेरि तपाईँको एक हामीले यहाँ डिफल्ट गेटवे डिफाइन गरेको छौँ एउटा नम्बर। दोस्रो नम्बर के छ? हामीले कोर स्विचमा आइपी राउटिङ इनेबल गरेको थियौँ नि त, त्यो भएको हुनाले हो। तपाईँले कोर स्विचमा गएर चाहिँ आइपी राउटिङ चाहिँ डिसेबल गर्नुहोस् त। म कोर स्विचमा गएँ, कन्फिगर टर्मिनल नो आइपी राउटिङ भन्ने ROUTING हेर्नुहोस् मैले आइपी राउटिङ डिसेबल गरेँ कोर स्विचमा। अब पिङ गरोस् त एकचोटि। नहुनुपर्छ है। अब यसलाई एकचोटि रिबुट गरेर अथवा चाहिँ सटडाउन चाहिँ गरेर हेर्नु पर्ला। एनिवे मैले अहिले आइपी राउटिङलाई इनेबलै गरेर राखेँ ROUTING ओके। त हामीले के गर्नु त भन्दाखेरि यति गऱ्यौँ। अब हामीले के गर्नु पर्यो? यो पीसीहरू जुन छ पीसीहरूलाई चाहिँ VLAN-मा असाइन गर्नु पर्यो। हामीसँग VLAN त अलरेडी छँदैछ। एउटा HR को VLAN छ, एउटा सेल्स को VLAN रहेछ। यहाँनिर कन्फिगर टर्मिनलमा जाउँ,
इन्टरफेस एचआर को पीसी कुनमा कनेक्टेड छ एफए 0/2 मा कनेक्टेड छ शटडाउन गरेर हेरौं करेक्ट नो शटडाउन एचआर पीसी को भिलान कुन छ एचआर पीसी को भिलान भनेको स्विच पोर्ट मोड एक्सेस गरौँ पहिला 15 हो हैन 13 ओके स्विच पोर्ट एक्सेस भिलान 13 ओके एउटा भयो त्यसपछि गएर अर्को इन्टरफेसमा जाउँ इन्टरफेस एफए 0/3 यो कुन भिलान भनेको छ सेल्स भिलान भनेको छ स्विच पोर्ट मोड एक्सेस स्विच पोर्ट एक्सेस भिलान कति हो सेल्स को 14 ओके मैले यो स्विचमा सक्नुपर्ने काम सकेँ अब म अर्को स्विचमा जान्छु जुन चाहिँ 2 स्विच भयो इनेबल कन्फिगर टर्मिनल होस्ट नेम स्विच 2 हैन स्विच 2 को आईपी एड्रेस अब के गर्नु पर्यो भिलान इन्टरफेस भिलान हाम्रो के हो त म्यानेजमेन्ट त भिलान 11 हो यसको आईपी कति राख्नु पर्यो आईपी एड्रेस 192.168.11.4 स्विच 2 को आईपी कति भनेको छ स्विच 2 को 12 हो यहाँ 12 भनेको छ नि त 12 255.255.255.0 ठीक छ त्यसपछि गएर आईपी डिफल्ट गेटवे कति दिनु पर्यो 192.168.11.10 ओके अब के गर्नु पर्यो भिलान कन्फिगर गर्नु पर्यो फेरि एचआर के भिलान भनेको छ इन्टरफेस एफए 0/2 नै छ एफए 0/2 छ त्यसपछि गएर चाहिँ स्विच पोर्ट मोड एक्सेस हैन त स्विच पोर्ट एक्सेस भिलान एचआर को कति भनेको थियो रे 13 भनेर कन्फिगर गरे ओके अर्को इन्टरफेसमा जाउँ इन्टरफेस एफए कुन छ 0/3 ओके स्विच पोर्ट एक्सेस स्विच पोर्ट मोड एक्सेस स्विच पोर्ट भिलान स्विच पोर्ट सरी एक्सेस भिलान कति हो हाम्रो यो पीसी अकाउन्ट को भनेको छ अकाउन्ट को भिलान भनेको 15 भनेको छ 15 ओके यो स्विचको काम पनि सक्यो सो रन गरेर एकचोटि हेरौँ तपाईको यहाँनेरि भिलान 13 भयो यो भिलान 15 मा भयो कन्फिगर ठीक छ त्यसै तल हेर्दै जाउँ हामीले के गर्यो भिलान 11 को लागि दिएको आईपी यो छ यो चाहिँ भर्चुअल इन्टरफेस को आईपी हो हैन त्यसपछि गएर हाम्रो के छ आईपी डिफल्ट गेटवे यो डिफाइन गरेछ हामीले यहाँनेरि ओके स्विच 2 को काम सक्यो हैन त सेभ गरौँ यसलाई राइट गरे स्विच 1 लाई पनि सेभ गर्छु म एकचोटि राइट गरौँ अब यो स्विचमा जाउँ थर्ड स्विचमा जाउँ अब इनेबल कन्फिगर टर्मिनल होस्ट नेम स्विच 3 गरौँ इन्टरफेस भिलान 11 हो यो स्विच को आईपी कति हो आईपी एड्रेस 192.168.11.12 होला सायद 13 हो हाम्रो हैन त स्विच 3 को जुन आईपी एड्रेस यहाँ डिफाइन गरेको छ 13 त्यो भएको हुनाले 13 सबनेट बक्स ओके त्यसपछि गएर तपाईको यदि डिफाइन भइहाल्यो एउटा आईपी डिफल्ट गेटवे 192.168.168. हाम्रो आईपी ओके 11.10 अब हामीले के गरौँ पीसीहरुलाई चाहिँ भिलानमा असाइन गरौँ हैन त इन्टरफेस एफए 0/3 जस्तो 0/3 हो शटडाउन गर्ने एकचोटि हैन त ओ ठिकै छ त्यसलाई पनि कन्फिगर गर्नु अकाउन्टमा नो शट स्विच पोर्ट मोड एक्सेस भिलान हाम्रो 15 हैन फाइनान्स को अकाउन्ट को 15 भनेर बनाइदिए मैले अर्को के छ भन्दाखेरि स्विच पोर्ट
इन्टरफेस FA 0 by INTER इन्टरफेस FA 0 by 2 होला शटडाउन गरौँ हो नो शट गरौँ सेल्सको भेरिएन्ट कति हो 14 होला हैन सेल्सको भेरिएन्ट 14 स्विच पोर्ट मोड एक्सेस VLAN 14 इन गर्ने मैले ओके मेरो अलमोस्ट सबै कन्फिगर भयो अब पीसीहरुले के गर्नु पर्यो आईपी असाइन गर्नु पर्यो ओके पहिला म्यानुअल आईपी असाइन गरेर हेरौँ है त म एचआर र सेल्स पीसी बिच आईपी असाइन गरेर हेर्छु अब म्यानुअली जाउँ म पीसी चाहिँ 1 मा एचआर पीसी 1 मा क्लिक गर्दैछु डेस्कटपमा गए आईपी असाइन गरे एचआर पीसी को आईपी कति गरे 192.168. कति हुनु पर्छ एचआर पीसी को रेन्ज 13 रेन्ज को छ VLAN 13 हो 13 रेन्ज को छ 13 डट मैले यसको मानु राख्नु कि आईपी अहिले राख्दै 20 सबनेट मार्क्स यो छँदैछ डिफल्ट गेटवे 192.168. कति हुन्छ डिफल्ट गेटवे यसको सर यसको चाहिँ हामीले DHCP बाट लिने हैन अहिले DHCP बाट पनि लिन्छ अहिले म्यानुअली पनि गरेर हेर्नु 13.10 10 करेक्ट कसरी हामीले कोर स्विचमा यो आईपी यो सबनेटको लागि भनेर हामीले स्विच भर्चुअल इन्टरफेस चाहिँ यसरी डिफाइन गरेछ ठीक छ यसरी मैले यो आईपी 13.10 भनेर डिफाइन गरे यसको गेटवे र यो पीसी को आईपी 13.20 भनेर डिफाइन गरे यो किन मैले गरे यो एचआर पीसी को VLAN भएको हुनाले अब म अर्को पीसी मा जान्छु सेल्स पीसी मा जाउँ सेल्स पीसी को पनि म डिफाइन गर्छु 192.168. सेल्स पीसी भनेको 14 हो 14 डट मैले यसको 20 असाइन गरे हाम्रो 192.168.14 डट तपाई के छ त भन्दाखेरि यसको करेक्ट हाम्रो अब अर्को पीसी मा जाउँ यतापटि गएर जाउँ एचआर पीसी यतापटि 192.168. एचआर भनेको कति हो 13 हो हामीले अघि 20 असाइन गरिसकेको छ मैले 21 दिएँ 192.168.13.10 हो यसको आईपी एड्रेस ठीक छ तपाईले याद गर्नु भयो भने यो स्विच 2 र स्विच 3 जुन छ हामीले यहाँ VLAN कन्फिगर गरेन है सो VLAN गरेर हेर्दाखेरि यहाँ VLAN चाहिँ छ हामीले यो बिर्स्यो यो कसरी त भन्दाखेरि हामीले VTP कन्फिगर गरेको थियौ त्यही भएर अटोमेटिक आको हो यसमा हामीले डोमेन डिफाइन गरेको थिएन हैन तपाई केही चेन्जेस भयो अटोमेटिक अपडेट भयो या 5 मिनेटपछि अपडेट भयो भनेर बुझ्दा हो हैन ओके त अब हाम्रो बेसिकली यहाँनिर के छ त यो एचआर पीसी जुन चाहिँ सेकेन्ड स्विचमा कनेक्टेड छ यो पीसी ले एकचोटी के गरौँ त पिङ गरौँ कसलाई सेल्स पीसी को आईपी लाई सेल्स पीसी जुन हामीले आईपी असाइन गरेको थियौ 192.168.14.20 ट्रङ्क बनाएकै छैन ट्रङ्क सबै भइसक्यो ट्रङ्क बनाएको छैन 2-3 मा गरे जस्तो लाग्यो ए ओके ठिकै छ कन्फिगर टर्मिनल ट्रङ्क त बनाएको छैन होला सायद इन्टरफेस नेटिभ VLAN तपाईको चाहिँ मा छ भनेदेखि त्यसले अटोमेटिक ट्रङ्क पनि क्यारी गर्छ है यदि चाहिँ तपाईको त्यो पोर्ट नेटिभ VLAN मा थियो भने त अटोमेटिक नेटिभ VLAN मा भइहाल्छ अरु VLAN मा हुँदैन ओके त्यही पनि ट्रङ्क कन्फिगर गरिरहनु इन्टरफेस FA 0/1 स्विच पोर्ट मोड ट्रङ्क डिफाइन गरेर राख्दियौ इन्ट WR अथवा एकपटि हामीले अर्को पनि हेर्यौ तपाईको अटो छ र अर्कोपटि डिजायरेबल छ भने पनि भइहाल्छ अथवा एकपटि चाहिँ ट्रङ्क कन्फिगर गर्नु भएको छ अथवा अर्कोपटि डिजायरेबल छ भने पनि भइहाल्छ ओके हाम्रो एचआर पीसी ले चाहिँ सेल्स पीसी ले कम्युनिकेट भयो हाम्रो यहाँ हैन कसरी भयो त भन्दाखेरि हाम्रो अलमोस्ट ल्याब हाम्रो कम्प्लिट भयो हाम्रो VLAN चाहिँ मल्टिपल VLAN पनि छ हामीले चाहिँ VLAN राउटिङ पनि इनेबल गरिसक्यौ त्यही भएर कनेक्ट भएको हो र हाम्रो एक हिसाबले हाम्रो कतिवटा पोइन्ट सक्यो त अब भन्दाखेरि यो हाम्रो जुन दिएको स्टेप छ यो त सकिहाल्यो यो पनि हाम्रो सकिहाल्यो हैन यो पीसी चाहिँ अब हेर्नु तीनटै स्विचले चाहिँ पिङ गर्न सक्छ चारवटै स्विचले बेसिकली यहाँ जाउँ पिङ चाहिँ 192.168 10.10 लाई पनि पिङ गर्न सक्छ 10 हो कि 11.10 हो 11 हो सरी 11.10 11.10 लाई पनि पिङ हुन्छ यो हाम्रो कोर स्विच हो हैन पिङ भयो
त्यस्तै गरी 11.11 हाम्रो स्विच 1 हो। हेर्नुस् त अब यही पीसी मा बसेर तपाईले टेलनेट गर्न सक्नुहुन्छ नि त अब सबैलाई हैन। अर्को 12 भयो, अर्को स्विच 2 को आईपी। हो 11.13 अर्को स्विच को आईपी भयो चाहिँ। ओके, त्यसरी हाम्रो यो चाहिँ कनेक्टिभिटी भयो। भन्नुको मतलब यो पनि सक्यो, यो पनि सक्यो, यो कोर 3 आईपी पनि सक्यो। यो पनि सक्यो, कोर स्विचको आईपी पनि सक्यो, कन्फिगर पोर्ट पनि सक्यो। अब यो तपाईको अहिले हामीले म्यानुअली आईपी असाइन गर्ने जुन 5 नम्बरको पोइन्ट छ यो हामीले चाहिँ यहाँ DHCP कन्फिगर गर्नु पर्यो हैन। त्यसपछि गएर 6 नम्बरको पनि बाँकी भयो, 7 नम्बरको पनि बाँकी भयो। 8 नम्बरको हामीले बेसिकली चाहिँ कनेक्टिभिटी गरेर हेरिहाल्यौं। हाम्रो अब DHCP कन्फिगर गरौँ। ठीक छ, DHCP सर्भरमा जाउँ। हामीले DHCP VLAN अलरेडी कन्फिगर गरिसकेको छ। सरी, DHCP सर्भर भएको पोर्ट अलरेडी VLAN मा असाइन गरिसकेको छ। DHCP सर्भरमा जाउँ हैन। आईपी को लागि हामीले हेरौँ। पहिलो कुरो त सर्भरको आईपी नै चाहियो। सर्भरको आईपी डिफाइन गरौँ 192.168. सर्भरको आईपी के के भनेको छ हामीलाई यहाँ कहीँ केही भनेको छैन नि, तर भनेको छैन। 12 को रेन्ज छ हैन त। 12 को रेन्ज छ। 12. हामीले के गर्नु पर्यो त भन्दाखेरि कुनै आईपी दिनु पर्यो। हाम्रो सर्भर 12.10 बनाइदिउँ ल। 12.11 बनाइदिउँ। 12.10 यसको हाम्रो गेटवेको रूपमा युज गर्दा हुन्छ। हाम्रो गेटवे के हुन्छ त भन्दाखेरि 192.168.12.10 यो हाम्रो गेटवे हुने भयो। अहिले DNS सर्भरमा हेरौँ, पछि हेरौँला। यो त यो आईपी हो। हामीले के गर्नु, पहिलो कुरो म्यानुअली पनि भेरिफाई गर्दा भयो हाम्रो सर्भर पिङ हुन्छ कि हुँदैन पीसीबाट। अनि पिङ त हुनु पर्यो नि त। 11.172.19.12.11 हो नि हैन हामीले असाइन गरेको सर्भरको आईपी 12.11। ओके, हाम्रो कनेक्टिभिटी छ, पिङ भइरहेको छ भनेपछि अब हामीले के गरौँ, स्कोप क्रिएट गरौँ। अब रियल सर्भरमा तपाईले विन्डोज सर्भरहरुमा स्कोप क्रिएट गर्दाखेरि आफ्नो तरिका हुन्छ। जे होस् कन्सेप्ट त्यस्तै हो। यहाँ सर्भरमा गएँ म हैन, त्यसपछि गएर चाहिँ सर्भिसेसमा गएँ, त्यसपछि गएर यहाँनेरि DHCP भन्ने छ, DHCP लाई अन गरौँ हैन। DHCP लाई अन गरेर हामीले के गरौँ भन्दाखेरि यो हामीले अब यहाँ पुल डिफाइन गरौँ। VLAN 12 लाई 11 लाई आईपी चाहिएन। 11 भनेको स्विच भएको हुनाले हामीले स्ट्याटिक दिएको थियौं। 12 सर्भर हो चाहिएन। 13 बाट आईपी चाहियो। डिफल्ट गेटवे के हो 13 को 192.168.13.10 चाहिँ डिफल्ट गेटवे। यो क्लाइन्टले पाउने आईपी एड्रेस हो। DNS एड्रेस पनि डिफाइन गरिहालौँ किनभने हामीले यसैले DNS सर्भर बनाउँदैछौँ 13.10 नै। अब स्टार्ट आईपी कहाँबाट गर्नुहुन्छ 192.168.13.50 बाट सुरु गरौँ आईपी हो। 50 बाट आईपी सुरु गरौँ। यो हाम्रो के भयो त भन्दाखेरि एउटा स्कोप बन्यो। यसलाई सेभ गरौँ। एउटा स्कोप हाम्रो सेभ भयो। सर DNS को आईपी एड्रेस चाहिँ 13.10 हुने हो। सरी हाम्रो सर्भरको एड्रेस हो 12.11। 12.11 ओके। अब हामी के गरौँ, अर्को स्कोप एड गरौँ। VLAN 14 लाई 14 को रेन्जको आईपी हैन त। 14 गेटवे भयो। त्यसपछि गएर हाम्रो रेन्जको आईपी 14 कै। सुरु कहाँबाट गरौँ 50 बाटै गरौँ। यसलाई पनि सेभ गरौँ। सेभ एड गर्नुपर्ने पहिला यो ओके भइहाल्यो। यो एउटा भयो, एउटा मेरो कन्फिगरेसनमा मिस्टेक भयो। यो 14 को भयो, 13 को हामी गरौँ फेरि। VLAN यसको नेम जुन चाहिँ यो मैले VLAN 13 भनेर बनाएँ अथवा तपाईको चाहिँ HRC भनेर बनाए नि भयो। जे बनाए पनि भयो, तपाईको नेम न हो केही फरक पर्दैन। मैले VLAN 13 दिए। डिफल्ट गेटवे 192.168.14.10 192.168.12.11 गेटवे मिलेन सर। 13 सरी 13.10
रेन्ज 13 बाट स्टार्ट 13 को कहाँबाट लियौँ 50 बाट स्टार्ट गरेर लियौँ यसलाई हामीले के गरौँ सेभ गरौँ ठीक छ हामीसँग 13 भयो 14 भयो र अब हामीले 15 गर्नु पर्यो यहाँ सर्भिस पुल जुन छ यसलाई क्लिक गरेर गरौँ चाहिँ अर्को VLAN 15 त्यसपछि गएर डिफल्ट गेटवे 192.168. त्यसपछि गएर 15.10 चाहिँ हाम्रो 192.168.11.12 सर्भर हाम्रो आईपी एड्रेस 15 को रेन्ज को स्टार्ट गरौँ 12.11 DNS सर्भर ओके कम से कम एकजना त रहेछ कन्सन्ट्रेट हुने ओके यसलाई डिफाइन गर्दै तीनटा हाम्रो स्कोप बन्यो हामीले DNS पनि डिफाइन गरिहालौँ यहाँनिर यहाँ DNS मा जाउँ यहाँनिर अन गरौँ DNS लाई यहाँ अफ छ हैन नेम के त cisco.com हाम्रो DNS सर्भर के रे 192.168.12.11 हो कि 11.12 12.11 नै हो 12.11 ओके ल हामी के गरौँ एड गरौँ ल यदि हाम्रो यहाँ सर्भर पनि क्रिएट भयो DNS पनि क्रिएट भयो सबै क्रिएट भयो अब हामी के गरौँ क्लाइन्ट पीसी मा जाउँ HR पीसी मा जाउँ HR पीसी मा गएर अहिले एक्चुअली cisco.com चाहिँ ब्राउज गर्न ट्राई गरौँ हुँदैन होस्ट अनरिजल्भ भन्छ किन भन्दा हामीले DNS को एड्रेस दिएको छैन त्यही भएर चाहिँ हाम्रो होस्ट अनरिजल्भ भयो मैले आईपी मा गएर यहाँनिर चाहिँ गएर DNS को सर्भरको आईपी दिए 192.168.12.11 जुन हाम्रो DNS सर्भरको आईपी एड्रेस छ यो दिए मैले भने अब हेर्नुस् csu.com हेर्नुस् है मेरो डोमेन रिजल्भ भयो ओके तर अब हाम्रो के छ भन्दाखेरि आईपी चाहिँ उसबाट लिक भनेको छ नि त DHCP बाट त्यही भएर हामी DHCP बाट लिन ट्राई गरौँ अब आईपी हामीले यो त स्ट्याटिक असाइन गरेको भयो आईपी कन्फिगरेसन मा जाउँ DHCP गरौँ रिक्वेस्टिङ फर आईपी 169 आईपी मिलेन आईपी पाएन है ओके आईपी पाएन आईपी किन पाउँदैन अब हेर्नुस् है अर्को कुरा हामीले डिफाइन गर्नुपर्ने हुन्छ कोर स्विचमा हामीले के भनेको छौँ त भन्दाखेरि आईपी एड्रेस त अटोमेटिकली असाइन गरेर त हामी आफैले लिन्छौँ हैन तर हामीले जब चाहिँ आईपी DHCP बाट लिन्छौँ भनेदेखि हामीले यो कोर स्विचमा के भन्नुपर्छ भने प्रत्येक भिल्यानलाई गएर तेरो चाहिँ आईपी दिने चाहिँ तेरो भिल्यानको आईपी दिने सर्भर चाहिँ यो हो है भनेर डिफाइन गरिदिनु पर्ने हुन्छ हैन त्यो केसमा हामीले अहिले स्ट्याटिक जुन असाइन गरेको थियौँ त्यही कारणले मैले स्ट्याटिक असाइन गरेर देखाएको स्ट्याटिक असाइन गरेको केसमा हामीले त्यो एडिसनल चाहिँ कन्फिगरेसन चाहिँ गर्नु परेन हैन अब हामीले चाहिँ त्यो के गर्ने त भन्दाखेरि यो DHCP लिएको हुनाले हाम्रो अहिले प्याकेट जुन छ तपाईले चाहिँ यहाँ सिमुलेसन मोड चाहिँ युज गरेर हेर्दा नि हुन्छ तपाईको कोर स्विच छ दिन्छ कोर स्विचबाट चाहिँ तपाईको रिक्वेस्ट चाहिँ बाइपास हुँदैन किन भन्दाखेरि हामीले कोर स्विचमा डिफाइन गरेको छैन तेरो चाहिँ आईपी दिने को हो भनेर त्यो भिल्यानमा अब हामी कोर स्विचमा जाँदै छौँ कोर स्विचमा गएर के गर्छौँ त भन्दाखेरि इनेबल गरौँ एक सेकेन्ड है भाइ पानी उमालेर राखे तपाईको अब हामी के गर्छौँ त भन्दाखेरि कोर स्विचमा गयौँ त्यसपछि गएर हामीले के गर्ने त भिल्यानमा कुन भिल्यानमा जानुपर्ने हो त्यो भिल्यानमा गएर आईपी एड्रेस हेल्पर एड्रेस डिफाइन गर्नु पर्यो कन्फिगर टर्मिनल हैन अहिले हामीले एक्चुअली फेरि सो रन गरेर हेरौँ सो रन गरौँ म लास्टमा जान्छु के छ त भन्दाखेरि अहिले जस्तो हाम्रो मेनली तीनटा भिल्यानलाई DHCP बाट दिनु पर्यो यो एउटा भिल्यानलाई हैन अनि त्यसपछि गएर यो अर्को भिल्यानलाई र यो अर्को भिल्यानलाई हामीले के गर्नुपर्ने हुन्छ त यी भिल्यानहरुलाई भन्नुपर्ने हुन्छ कि तेरो हेल्पर एड्रेस भन्छ यहाँ चाहिँ है हेल्पर एड्रेस भनेको चाहिँ यो त DHCP सर्भर भनेर डिफाइन गरिदिने हो यो भिल्यानको कुनै रिक्वेस्ट आयो भने त्यसलाई चाहिँ आईपी दिने सर्भर चाहिँ यो छ है भनेर डिफाइन गरिदिनु पर्ने हुन्छ अब भन्नुको मतलब अब मैले के गर्नु पर्यो कन्फिगर टर्मिनल गरेँ अनि त्यसपछि गएर इन्टरफेस VLAN 13 मा गएँ हैन यहाँ गएर मैले के भन्छु आईपी हेल्पर एड्रेस भनेर चाहिँ आईपी सरी इन्टरफेस हैन ठीक है इन्टरफेस नै हो किनभने VLAN हाम्रो स्विच भर्चुअल इन्टरफेस हो आईपी यहाँ हेर्नुस् हेल्पर एड्रेस हैन HELPER एड्रेस
आईपी हेल्पर एड्रेस तपाईको VLAN को आईपी कुन हो तपाईको सर्भरको आईपी 12.11 DHCP सर्भर आईपी यही हो नि हैन हो सर हो एउटालाई मैले डिफाइन गरेँ त्यसपछि गएर फेरि के गरेँ इन्टरफेस VLAN 13 मा गरेको यो अहिले 14 मा गर्छु म 14 मा पनि त्यही हेल्पर एड्रेस भनेर डिफाइन गरेँ र VLAN 15 बाट पनि रिक्वेस्ट आउन सक्छ VLAN 15 को लागि पनि मैले के गरेँ डिफाइन गरेँ बस अब फेरि सो रन गरेर हेरौँ लास्टमा जाउँ VLAN 11 लाई चाहिएन किनभने हाम्रो यो सर्भर के अरे स्विचरको 12 लाई चाहिएन सर्भर हो यहाँ हेर्नुस् आईपी हेल्पर एड्रेस के हो त डिफाइन भयो है तेरो DHCP सर्भर यो हो भनेको भन्नुको मतलब के भन्दाखेरि डिफरेन्ट VLAN लाई तपाईले डिफरेन्ट DHCP सर्भर बनाएर नि राख्न सक्नुहुन्छ कोर स्विचलाई डिफरेन्ट DHCP सर्भर बनाए भयो एउटा VLAN लाई हैन एउटा VLAN लाई तपाईले विन्डोजलाई बनायो एउटा VLAN लाई जरुरी पर्यो भने तर त्यस्तो जरुरी छैन ओके अब मैले यति डिफाइन गरेँ सेभ गरौँ कन्फिगरेसन अब हामी के गरौँ यहाँ जाउँ फेरि आईपी कन्फिग गरेर हेर्दाखेरि आइसकेको छ हेर्नुस् त 13.50 हो यो सुरुको आईपी पाइसकेको छ करेक्ट यसलाई सेल्सको पीसीलाई हेरौँ यो हाम्रो अहिले म्यानुअली असाइन छ सेल्सको पीसीको आईपी भनेको 14 को छ DHCP मा जाउँ हेर्नुस् 14.50 पाइसक्यो ल हेर्नु त अब हर ठाउँमा तपाईले DHCP इनेबल गरिदिनुस् अघि 50 पाएको सेल्सको त्यहाँ पनि यसले एकाउन्ट पाउनुपर्छ अब एकाउन्ट पाए हो त्यस्तै गरेर तपाईँ के छ त अकाउन्ट पीसीमा जाउँ आईपी मा गएर DHCP गरिदिउँ ए 15 को रेन्जको पायो एकाउन्टले पायो हो त्यस्तै यता अर्कोमा गएर गरिदिउँ 14 एकाउन्टमा यो एकाउन्टको पीसी के अरे सेल्सको पीसी रहेछ एकाउन्टको पीसी ओके क्लियर हुनुभयो अब क्लियर छ सर हेर्नु त यति तपाईले गर्नु हो भने नि आफ्नो त कुनै कन्फ्युजन बिना वास्तवमा तपाईको चाहिँ धेरै अर्गनाइजेसनमा राउटर त युज भएको हुँदैन हेर्नु सानो सानो अर्गनाइजेसनमा तपाईले यति चाहिँ गर्नु हो भने तपाईको धेरै चाहिँ तपाईको स्ट्रङ फाउन्डेसन भयो बस ओके ओके सर म टाइम अलिकति नभएको हुनाले म योलाई क्लोज गरेँ तपाईहरु बाँकी भेरिफिकेसन पिङहरु गरेर तपाईहरुले प्र्याक्टिस गरेर हेर्नु तपाईहरुको लागि एउटा सिनारियो पनि छ सबैलाई म सेभ गरौँ है यसलाई पनि सेभ गरौँ यसलाई पनि इनेबल गरौँ यसलाई पनि सेभ गरौँ यसलाई पनि सेभ गरौँ र यसलाई पनि सेभ गरौँ तपाईहरु प्र्याक्टिस गर्नु र तपाईहरुलाई पनि म चाहिँ 1-2 दिनपछि यो पठाइदिउँला तपाईहरुलाई भेरिफिकेसन गर्नलाई म अर्को एउटा सिनारियो देखाउँछु यसलाई पनि मैले सेभ गरेँ अर्को एउटा देखाउँछु तपाईहरुले यो गर्नुपर्ने है VLAN 10 फाइनल ल्याब यो हामीले चाहिँ के गरेको थियौं भन्दाखेरि सुरुमा हामीले आईपी सबनेट डिजाइन गर्दाखेरि VLSM गर्दाखेरि गरेको थियो नि प्र्याक्टिस हो त्यही त्यसैको बेसमा छ यो तपाईहरुले गर्नु पर्यो ल हामीले अहिले जुन गर्यौं त्यो के थियो त भन्दाखेरि त्यो चाहिँ हामीले चाहिँ एउटा सिंगल सबनेट लिएको थियौं त्यसलाई सबनेट गरेको थिएनौं अब यहाँ मैले के गरेको छु एउटा नेटवर्क एड्रेस भनेर डिफाइन गरेको छु यो नेटवर्क यो आईपी एड्रेस लिनु पर्यो हैन त्यसपछि गएर तपाईँ के भनेको छु त भन्दाखेरि यो नेटवर्कलाई डिजाइन गर्नुस् यो गिभन आईपी बाट हैन त्यसपछि गएर चाहिँ कतिवटा VLAN बन्छ त्यसको आधारमा तपाईले चाहिँ जतिवटा VLAN बन्छ त्यसको चाहिँ तपाईको VLAN हरु कन्फिगर गर्नुस् हैन त्यसपछि राउटिङहरु गर्नुस् अनि असाइन दी लास्ट आईपी एड्रेस टु दी सर्भर फ्रम दी इच सबनेट जति पनि सबनेट गर्नुहुन्छ सबनेट गरेको मध्येबाट चाहिँ तपाईको स्टार्ट आईपी र एन्ड आईपी त हुन्छ नि त रेन्ज त त्यसको लास्टको आईपी चाहिँ तपाईको सर्भरहरुलाई युज गर्नु अरे प्रत्येक सबनेटको अनि तपाई के भन्छ आईपीटीपी 200 वटा छ अब आईपी यो अनुसार डिजाइन गर्नु पर्यो अफिसको पीसी डीसी डीएचसीपी डेटाबेस एप प्रिन्टर 50 वटा छ यो एउटै VLAN मा हाल्नु पर्यो आईपी फोन 130 वटा छ वायरलेस एक्सेस पोइन्ट र कन्ट्रोलर 126 वटा छ वायरलेस युजरहरु जुन छ वाइफाई मा कनेक्ट हुने 600 जना छन् हैन कोर स्विचले तपाईले गेटवे ग्रुपमा युज गर्नुस् यो कोर स्विच यहाँ चाहिँ यसलाई गेटवे ग्रुपमा युज गर्नुस् ओके assign static IP for the switch and server र स्विचहरुलाई चाहिँ तपाईले के गर्नु पर्यो static IP असाइन गर्नु पर्यो make sure inter VLAN routing is enabled ओके सर
क्रियावरजी तपाईँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? असाइनमेन्ट के हो? सुनिरहेको छु सर। ल यो तपाईँको असाइनमेन्ट है। अब सुन्छ। ल मेरो चाहिँ यहाँ टाइम वेस्ट नहोस् है, सबैले गरेर मलाई चाहिँ पठाउनुहोस् है, म धेरै चिल्लाउँदिनँ। ल मैले यो अहिले व्हाट्सएपमा पठाइदिन्छु सबैलाई, सबैले प्र्याक्टिस गर्नुहोस्। टाइम चाहिन्छ भनेदेखि टाइम लिनुहोस्, केही छैन। बरु भोलि क्लास गर्दिनँ भन्नु भने केही छैन, म सुत्छु बरु होइन, बिहान बिहानै किन उठ्नु। टाइम लिनुहोस्, म यो पठाइदिन्छु तपाईँहरूलाई, अनि गर्नुहोस् है त।